नमस्कार नेपाल टाइम्समा स्वागत छ आउँदो वैशाख दस गते हुने उपचुनावका लागि उम्मेद्वारी दर्ता गराएका उम्मेद्वार विरूद्ध आज निर्वाचन आयोगले उजुरी लिएको छ जसमा चितवन दुईका उम्मेद्वार रवि लामिछाने विरूद्ध उजुरी परेको छ यता रवि विरूद्ध परेको उजुरी न्यायाधीश अनिल कुमार सिन्हाको इजलासमा पेशी रहेको मुद्दा हेर्न नमिल्ने हुँदै सरेको छ अब अर्को पेशी तोकिनेछ दस वैशाखमा बाह्र दुई चितवन दुई र तनहु एकमा हुने उपनिर्वाचनमा दलहरूबीच महाभिडन्त हुने देखिएको छ जसका लागि हिजो बाह्रमा छत्तीस चितवनमा चौविस र तनहुमा नौजनाले मनोनयन दर्ता गराएका छन् वैशाखको चुनावका लागि मङ्सिरको चुनावमा पराजय भोगेकाहरू पनि मैदानमा उत्रिएका छन् जसमा बाह्रमा जसपाका अध्यक्ष उपेन्द्र यादव रासोपाका रमेश खरेल जनमतका शिवचन्द्र कुशवाह पुरानै अनुहार हुन् उनीहरू अन्य क्षेत्रबाटै अन्या मङ्सिरमा पराजित भएका थिए यी सँगै बाह्रमा एमाले पोलिट ब्युरो सदस्य पुरुषोत्तम पौडेल आम जनता पार्टीका अरूण गेवाली यस्तै राप्रपाका सोनालाल शाह तेली नागरिक उन्मुक्तिका कमरूल लाह अन्सारी राप्रपा नेपालका मनिफ मिया अन्सारी नेम किपाका मुक्ति यादव हाम्रो नेपाली पार्टीका चन्द्रप्रकाश सुवेदी नेपाल संघीय समाजवादी पार्टीका नेराजुल अन्सारी मंगोल नेसनल अर्गनाइजेसनका प्रमोद राम चमार लगायत अरू चौबिसजना स्वतन्त्र उम्मेद्वारहरू प्रतिस्पर्धामा रहेका छन् ठूला दलबाट उम्मेद्वारी दिएका मध्येका एक हुन् एमालेका पुरूषोत्तम पौडेल उनी मा बारा बारा शा बारा शा बारा शा मा दुई हजार सत्तरीमा बाह्र छबाट सभा सदस्य निर्वाचित भएका थिए यसअघि बाह्र एकमा उम्मेद्वार आकांक्षी थिए तर अर्का पोलिट ब्युरो सदस्य अक्षुत मैनानीले टिकट पाएका थिए उनी पूर्व युवा तथा खेलकुद मन्त्री समेत हुन् राप्रपाका तेली हाम्रो नेपाली पार्टीका सुवेदी पनि अघिल्लो निर्वाचनमा पराजित अनुहार हुन् मंगिर चारमा बाह्र दुईमा एघार जना स्वतन्त्र उम्मेद्वार थिए यस्तै चितवन दुईमा भने यसअघि निर्वाचित रवि लामिछानेको पद नागरिकता मुद्दामा गुमेपछि उपनिर्वाचन हुन लागेको हो रासोपा सभापति लामिछानेले छानेले यसपटक केही समस्या नभएको भन्दै उनले मतमा आएका छन् उनले भनेका छन् म फेरि न्यायिक कठघरामा उभिन तयार छु मेरो बोरामा कानुनी अल्झन छैन अदालती प्रक्रियाबाट टुंगिएको छ मेरो शक्ति भनेको जनता मात्रै हुन् त्यसैको आधारमा चुनावमा आएको छु चु। यता सत्ता गठबन्धनका साझा उम्मेद्वार बनेका काँग्रेसका जितनारायण श्रेष्ठले भनेका छन् मैले क्षमता र योग्यता भए पनि जागिर र विदेश छोड़ेर परिवर्तनका लागि होमिएको छु यही माटोमा पसिना बगाएर आएको छु त्यसैले यो पटक जनताले मान्छे चिनेका छन् श्रेष्ठले भने चितवनलाई प्रयोगशाला मात्रै बनाइयो यसपटक जनताले यही माटोमा भिजेको प्रतिनिधि छान्नेछन् यस्तै यसअघि तेस्रो स्थानमा आएको एमाले भने यसपालि जित्ने दावी गरेको छ सा। जनताको सामिप्यता नै जित्ने आधार रहेको एमाले उम्मेद्वारहरूले बताउने गरेका छन् एमालेका बागमती प्रदेश सचिव विजय सुवेदी प्रस्तावक र नेता कृष्ण भक्त पोखरेल समर्थकमा राखी एमालेका जिल्ला अध्यक्ष रामप्रसाद प्रसाद सोमबार उम्मेद्वारी दर्ता गराएका थिए सुवेदी स्थानीय निर्वाचनमा भरतपुर महानगर प्रमुखमा पराजित भएका थिए राप्रपाले भने जीवलाल पुरीलाई बनाएको छ यस्तै तनहुमा नौ दलका उम्मेद्वारले मनोन दर्ता गराएका छन् तनहु एकमा काँग्रेसका गोविन्द भट्टराई एमालेका सर्वेन्द्र खनाल र रा रासोपाका डाक्टर स्वर्णिम वाग्ले मनोनयन दर्ता गराएका छन् यो क्षेत्रका लागि यी तीनै अनुहार नयाँ भए पनि उनीहरू बीच कड़ा प्रतिस्पर्धा हुने देखिएको छ काँग्रेस उम्मेद्वार गोविन्द भट्टराईले आफ्नो उम्मेद्वारी राष्ट्रपति रामचन्द्र पौडेलको उत्तराधिकारीका रूपमा रहेको बताएका छन् पौडेलको विरासत धान्ने उनले बताएका छन् यता काँग्रेस छाडेर रासोपाबाट उम्मेद्वार बनेका अर्थविद डाक्टर वाग्ले क्षेत्रको विकास र केन्द्रमा नीति नियम बनाउन आफ्नो भूमिका रहने बताएका छन् तनहुका जनताले आफूलाई शानदार मतसहित जिताउने दावी गर्दै उनले लेखेका छन् सांसद भनेको राष्ट्रिय मुद्दामा बहस गर्ने समाधानका लागि नीति बनाएर लागू गर्ने पनि हो स्थानीय मुद्दामा निर्वाचित जनप्रतिनिधिसँग छलफल र सहकार्य गरेर अगाडि बढ्नेछु अहिले भू राजनीति जलवायु परिवर्तन र आर्थिक संकट जस्ता चुनौती देशमा छन् छोटो समयमा धेरै प्रगति गर्नु छ त्यसैले हात बाँधेर र रा टोलाइ रा राख्ने राजनीतिले देशलाई यथास्थितिमा बन्दी बनाएर रा राख्छ त्यसलाई धक्का दिनुपर्छ यस्तै एमालेका उम्मेद्वार पूर्व आईजीपी सर्वेन्द्र खनालले जनतामा हाँसो ल्याउने गरी काम गर्न आफूले उम्मेद्वारी दिएको बताएका छन् आफ्नो जीत भएपछि भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्ने उनले प्रतिबद्धता व्यक्त गरेका छन् यस्तै यसअघि सप्तरी दुईमा जनमत पार्टीका डाक्टर सिके राउतसँग पराजय बेहोरेका जसपाका अध्यक्ष उपेन्द्र यादव अर्को अवसर खोज्दै बाह्र पुगेपछि आगोमा घिउ थपिएझै प्रतिस्पर्धा अझै रोचक बन्ने देखिएको छ हुन त पूर्व नियोजित ढंगले नै उनले आफ्नो पार्टीबाट बाह्र दुईमा निर्वाचित प्रतिनिधि सभा सदस्य रामसाय प्रसाद यादवलाई उपराष्ट्रपति बनाएर उक्त ठाउँ रिक्त पारेका हुन् तर रामसाय प्रसाद यादवको ठाउँ लिन उपेन्द्रले सोचेझै सहज भने पक्कै देखिँदैन उनलाई रोक्नका लागि सिके राउतले मंग मंगिरमा 300 सय मतान्तरले पराजय भोगेका कुशवाहलाई मैदानमा उतारेका छन् भने मंगिरमा काठमाडौँबाट पाएको पराजय बिर्स्याउँदै बाह्रबाट जित निकाल्ने लक्ष्यमा रमेश खरेल रासोपाबाट मैदानमा उत्रिएका छन्